शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईँलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल कार्तिक 7 गते शुक्रबार, अक्टोबर 23 तारिक सन् 2020, नेपाल सम्वत 1140 आश्विन शुक्ल पक्षको सप्तमी तिथि। आज बडा दशैंको 7औं दिन। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। राजनीतिक कूटनीतिक मामिलामा गुप्तचरीको प्रवेश र प्रमुखसँग प्रधानमन्त्रीको भेट विवादमा आज दशैंको 7औं दिन सांकेतिक रूपमा फूलपाती भित्र्याइँदै। 5000 भन्दा बढी स्वास्थ्य कर्मीमा कोरोना संक्रमण, देशभर अक्सिजन सहितको 6000 बेड स्थापना गरिँदै उपत्यकाबाट 6 दिनमा 1,43,000 भन्दा बढी मानिस बाहिरिए। आजदेखि विज्ञापनमा क्लिन फिट लागू, बजारमा गुणस्तरहीन पेय पदार्थको बिगबिगी। नेपाल प्रहरीको नेतृत्वसँग जवान हवलदारका गुनासा। अजरबैजान र अर्मेनिया बीचको युद्ध जारी, सेना पठाउने टर्कीको संकेत। अमेरिकी राष्ट्रपति चुनाव प्रभावित बनाउन खोजिएको ट्रम्प समर्थकको दावी। र IPL क्रिकेटमा राजस्थानलाई 8 विकेटले पराजित गर्दै हैदराबाद विजयी, चितवनका तेक्वान्डो खेलाडी सम्मानित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा राजनीतिक कूटनीतिक मामिलामा गुप्तचरीको प्रवेश भएको र प्रधानमन्त्रीले र प्रमुखसँग गरेको भेट विवादमा परेको प्रसङ्ग। नेपाल र भारतबीच राजनीतिक र कूटनीतिक तहबाट छलफल र संवाद गरेर सम्बन्ध सुधार्ने ठाउँ रहँदै प्रधानमन्त्री केपी शर्मा ओलीले द्विपक्षीय मामिलामा गुप्तचरी संयन्त्रलाई प्रवेश गराउनु भएको छ। दुई देशबीच राजनीतिक तथा कूटनीतिक तहमा अर्थपूर्ण संवाद हुन नसकिरहेका बेला उहाँले आफ्नो प्रोटोकल बिर्सिँदै भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँग हिजो सरकारी निवासमै भेटवार्ता गर्नुभएको छ, जसका कारण प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको छ। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्री ओलीले भेटवार्ता गरेकोमा राजनीतिक दलका नेतादेखि कूटनीतिक क्षेत्रका जानकारहरूले समेत विरोध जनाएका छन्। अस्ति दिउँसो नेपाल आएका गोयल हिजो बिहान 9 बजेपछि दिल्ली फर्कनु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जानकारी दिएको छ। IFV 6045 कल साइनको चार्टर्ड उडानबाट गोयल नेतृत्वको 9 सदस्यीय टोली नेपाल आएको थियो। गोयल नेतृत्वको टोलीले अस्ति साँझ प्रधानमन्त्री ओलीसँग बालुवाटारमा छलफल गरेको थियो। CIN-सँग कुराकानी गर्दै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले गोयलले प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरेको टिप्पणी गर्नुभयो। शिष्टाचार भेट गर्न आउनुभएकोलाई नेपालमा स्वागत गर्नुभयो, दिनुभयो। बाँकी कुरा त प्रधानमन्त्रीले आफ्नो तहमा कुरा गरिहाल्नुहुन्छ नि। सबै अनुमानको बारेमा मैले कुरा गर्दिनँ। छिमेकी मित्र राष्ट्र भारतका एउटा संयन्त्रको प्रमुख हुनुहुन्छ, आउनुभयो। उहाँले प्रधानमन्त्रीज्यूसँग भेट गर्न माग गर्नुभयो, शिष्टाचार भेटका निम्ति अनुरोध गर्नुभयो अनि प्रधानमन्त्रीज्यूले शिष्टाचार भेट दिनुभयो। यो मैत्री सम्बन्धलाई अगाडि बढाउने, खलबलिन नदिने, विद्यमान समस्याहरू वार्ताद्वारा समाधान गर्ने
चाहिँ निरन्तर अगाडि बढाउने सम्बन्ध कुरा गर्नुभएको छ, आफ्नो धारणा राख्नु भएको छ। केका निम्ति हो, उहाँहरू किन आउनु भएको हो, नेपाल भारतका बीचमा यस्ता भ्रमण आउने जाने क्रम चलि नै रहन्छन्, त्यो उहाँहरूले बताउने कुरा हो। यो कुराहरू हाम्रो विषय होइन, यो उहाँहरूको विषय हो। नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलले प्रधानमन्त्री ओली र गोयलसँगको भेटलाई आपत्तिजनक र कूटनीतिक मर्यादा विपरीत भएको बताउनु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै रावलले नेपालको संविधानद्वारा निर्देशित परराष्ट्र नीति, स्वाधीनता र स्वाभिमान तथा सरकारको नेतृत्व गरिरहेको नेकपाको विचार, नीति र घोषणाको विपरीत भारतीय गुप्तचर र प्रमुखसँग नेपालका प्रधानमन्त्रीको भेटवार्ता भएको उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले भने सचिवालय मार्फत हिजो छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै गोयलसँग आफ्नो भेटघाट नभएको प्रष्टीकरण दिइसक्नु भएको छ। नोभेल कोरोना भाइरस संक्रमितको उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर अक्सिजन सहितको 6000 बेड अर्थात् हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गर्ने भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यसका लागि 4 अर्ब 25 करोड 27 लाख 20 हजार रुपैयाँ विनियोजन गरी पठाइएको जानकारी दिनुभयो। नेपाल सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको थ्रुबाट 6000 बेड हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गर्दैछ। त्यसमा प्रोभिन्स 1 मा बीपी, केआइएचएस, कोशी हस्पिटल, मेची हस्पिटल, प्रोभिन्स 2 मा नारायणी हस्पिटल, जनकपुर हस्पिटल र सगरमाथा हस्पिटल, बागमती प्रोभिन्समा भरतपुर हस्पिटल, हेटौँडा हस्पिटल र धुलीखेल हस्पिटल, गण्डकी प्रोभिन्समा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बागलुङ हस्पिटल र गोर्खा हस्पिटल, लुम्बिनी प्रोभिन्समा लुम्बिनी हस्पिटल, राप्ती एकाडेमी अफ हेल्थ साइन्सेस, भेरी हस्पिटल, कर्णाली प्रोभिन्समा कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस, सुर्खेत हस्पिटल र जाजरकोट हस्पिटल, सुदूर पश्चिम प्रदेशमा सेती हस्पिटल, महाकाली हस्पिटल र डडेलधुरा हस्पिटलमा सबै हस्पिटलमा 25-25 बेडका दरले हाई डिपेन्डेन्सी युनिट सुरु गर्नका लागि बजेट पठाइएको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1 लाख नाघेको छ। बितेको 24 घण्टामा 3215 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएको पनि उहाँले जानकारी दिनुभयो। मुलुकमा कोरोना भाइरस संक्रमित भेटिन सुरु भएता उपचारका लागि अग्रपंक्तिमा खटिएका करिब 5000 स्वास्थ्य कर्मीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। संक्रमितको उपचारमा खटिएका मध्ये एक चिकित्सक सहित 3 जना स्वास्थ्य कर्मीले संक्रमणबाट ज्यान गुमाएका छन्। कोरोना जितेका स्वास्थ्य कर्मीहरू पुनः बिरामीको सेवामा फर्किएका छन्। चिकित्सकहरूको साझा संगठन नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीका अनुसार संविधानको सुविधाको आकर्षणले भन्दा पनि सेवाको भावले स्वास्थ्य कर्मीहरू अहिले खटिरहेका छन्। दिनहौ संक्रमितको उपचारमा फ्रन्ट लाइनमा खटिने स्वास्थ्य कर्मीको संख्या 5000 भन्दा बढिरहेको स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। यसैबीच गर्भवती सहित 19 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। सरकारले कोरोना संक्रमितको उपचार गर्ने निर्णय गरे लगत्तै विभिन्न सरकारी अस्पतालहरूले बिरामीसँग धरोटी माग्न थालेका छन्। सरकारको यस निर्णयको चौतर्फी आलोचना भइरहँदा विभिन्न अस्पतालहरूले बिरामीसँग हजारौं रकम असुल्न थालेको पाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना संक्रमितको उपचार गराउनका लागि 60,000 धरोटी राख्नै पर्ने बाध्यता बनाएको छ। प्रतिष्ठानले गम्भीर अवस्थाका लक्षण भएका संक्रमितले 60,000 रुपैयाँ धरोटी राख्नुपर्ने भन्दै सूचना जारी गरेको छ। साथै मध्यम लक्षण भएका संक्रमितको उपचार गराउनका लागि 35,000 रुपैयाँ अग्रिम धरोटी राख्नुपर्नेछ भने लक्षण नभएका संक्रमित भर्ना गर्नुपर्ने अवस्थामा 7,000 धरोटी राख्नुपर्ने नियम बनाइएको छ। यसअघि धुलीखेल अस्पतालले पनि कोरोना संक्रमितको उपचार गर्नका लागि बिरामीसँग 50,000 धरोटी जम्मा गर्नुपर्ने बाध्यतात्मक सूचना सार्वजनिक गरेको थियो। बडा दशैंको 7औं दिन आश्विन शुक्ल सप्तमीका अवसरमा आज देशभरका विभिन्न शक्तिपीठहरूमा फूलपाती भित्र्याउने दिन। नोभेल कोरोना भाइरसको महामारीका कारण विशेष सावधानी पुर्याएर विधि पूरा गरिँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिका रूपमा सरिक हुने यस वर्षको फूलपाती बढाई कार्यक्रम धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने उद्देश्यले सांकेतिक रूपमा मात्र आयोजना गरिने नेपाली सेनाले जनाएको छ। अघिल्ला वर्ष सेनाले भव्य समारोह आयोजना गरी फूलपाती बढाई हर्षोल्लासका साथ मनाउँदै आएको थियो। कोभिड-19 को संक्रमणबाट उत्पन्न परिस्थितिका कारण
संस्कृति र परम्परालाई जीवन्तता दिन प्रतीकात्मक रूपमा मात्र स्पर्शको फूलपाती बढाई आयोजना गरिने सैनिक प्रवक्ता सन्तोष बल्ल पौडेलले जानकारी दिनुभयो। यसैबीच उपत्यकाबाट 6 दिनमा 1,42,769 यात्रु बाहिरिएका छन्। घटस्थापना यता बाहिरिनेको संख्या दैनिक बढेको छ, तर गत वर्षको तुलनामा दशैंमा बाहिरिने यो संख्या धेरै कम हो। कोभिड-19 का कारण लकडाउन भई विद्यालय क्याम्पस लगायत बन्द भएसँगै 12 लाखभन्दा बढी यात्रु पहिला नै बाहिरिसकेका छन्। लकडाउन खुलेपछि उपत्यका छाड्नेको संख्या झन बढेको हो। कार्तिक 1 गते घटस्थापनाका दिन 4,221 सवारी र 21,478 जना यात्रु बाहिरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। यही दिन 4,404 सवारीसँगै 16,649 यात्रु उपत्यका भित्रिएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ। बिहिबार साँझसम्म 26,546 जना यात्रु राजधानीबाट बाहिरिएका छन्। यसैबीच चाडबाड नजिकिएसँगै मुलुकको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। नेपाल प्रहरीले दशैं लगायतका चाडलाई लक्षित गरी सुरक्षा योजना समेत लागू गरेको छ। दशैं सहितका चाडमा हुन सक्ने सम्भावित घटना रोक्न र सुरक्षाका लागि भन्दै देशभर 48,830 जना प्रहरी जनशक्ति परिचालन गरिएको छ। नेपालमा सञ्चालन हुने विज्ञापन एजेन्सीहरू अब अनिवार्य रूपमा विज्ञापन बोर्डमा दर्ता हुनुपर्ने भएको छ। सरकारले विज्ञापन नियमावली जारी गरी यस्तो व्यवस्था गरेको हो। आज शुक्रबारबाट नेपालभर विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन रहित प्रसारण क्लिन फिटको व्यवस्था लागू गर्ने निर्णयको कार्यान्वयनका लागि विज्ञापन नियमावली जारी गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले यही कार्तिक 4 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयअनुसार क्लिन फिट कडाइका साथ लागू हुने हिजो जानकारी दिनुभयो। विज्ञापन बोर्डको गठन भइसकेको छ। अध्यक्षमा यसै मन्त्रालयका सहसचिव दिल्लीराज शर्माज्यूलाई नियुक्ति पनि दिइसकेका छौं। विज्ञापन बोर्डले अब अनुगमनको लागि जिम्मेवारी सहितको संस्थागत प्रबन्धहरू गरिसकेको छ। आवश्यक कार्यालयको र आवश्यक कर्मचारीलाई प्रशिक्षण पनि दिइसकेको छ। सम्मत 2077 कार्तिक 8 गतेदेखि प्रसारण संस्थाले विज्ञापन रहित क्लिन फिट प्रसारण गरे नगरेको सम्बन्धमा निरन्तर अनुगमन हुनेछ। यो व्यवस्था लागू गर्नका लागि पहिला विज्ञापन बोर्ड गठन गर्नुपर्ने भएकाले सरकारले तत्काल काम चलाउने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिवको संयोजकत्वमा बोर्ड गठन गरिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी च्यानलहरूलाई कार्तिक 7 गतेदेखि लागू गरिएको विज्ञापन रहित क्लिन फिट प्रसारणको पूर्ण पालनाका लागि सम्बद्ध पक्षहरूलाई आह्वान पनि गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा केन्द्रको अन्योलपूर्ण र सहमतिपछि नेकपा कर्णालीमा विवाद झन बढ्दै गैर जिम्मेवार ढङ्गले चलेको एउटा अवस्था हुँदा त आउने परिणामको जिम्मेवार त उहाँहरू नै हुनु पर्यो त। बजारमा गुणस्तरहीन पेय पदार्थको बिगबिगी, नेपाल प्रहरीको नेतृत्वसँग जवान हवलदारका गुनासा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। राष्ट्रिय दलित आयोगको सूचना। कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात, जाति, वंश, समुदाय, पेशा वा व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा बिक्री गर्नबाट रोक्न वा खास जातिको व्यक्तिलाई मात्र बिक्री गर्ने गरी उत्पादन वा वितरण गर्न पाइँदैन। परिवारका सदस्यलाई बहिष्कार गर्ने वा गाउँ निकाल्ने वा निस्कन बाध्य पार्ने, अन्तर्जातीय विवाह गर्न रोक्न, भइसकेको विवाह विच्छेद गर्न, कर गर्न, लेख, रचना, चित्र, कार्टुन, पोस्टर, साहित्य वा अन्य कुनै पनि माध्यमबाट जातीय उच्च वा नीच दर्शाउने, जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्ने वा अन्य किसिमले जातीय विभेदलाई प्रोत्साहन गरेमा तथा श्रममा लगाउन वा श्रमबाट निष्कासन वा पारिश्रमिकमा भेदभाव गर्ने कसुर गर्नु हुँदैन। यदि कसैले यस्तो कसुर गरेमा निजलाई 2 महिनादेखि 2 वर्षसम्म कैद र 20,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। राष्ट्रिय दलित आयोग, जाउलाखेल, ललितपुर। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। कर, काप, डर, त्रास,
वा प्रलोभनमा पारी झुक्काई अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिए करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्म कैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। ख्याल गर्नुहोस्, जबरजस्ती करणी गर्ने उद्देश्यले आक्रमण गर्ने वा जबरजस्ती करणी गर्ने व्यक्तिलाई पीडितले आफ्नो बचाउका लागि तत्काल प्रतिवाद गर्दा त्यस्तो व्यक्तिको ज्यान गएमा पनि अपराध हुँदैन। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। के तपाईको स्थानीय तहले बालबालिका प्रतिको कानुनी दायित्वलाई पूरा गरेको छ? बालबालिका सम्बन्धी ऐन अनुसार प्रत्येक स्थानीय तहले बाल अधिकार संरक्षण र प्रवर्धनका लागि नीति कार्यविधि बनाउन, स्थानीय बाल अधिकार समितिको गठन र परिचालन गर्न, बालबालिकाको संरक्षण सहायताका लागि बाल कोष र सहायता प्रेषण प्रणालीको स्थापना र सञ्चालन गर्न, बाल कल्याण अधिकारीको नियुक्ति गर्न, बाल क्लबहरूको गठन, परिचालन र सूचीकरणको निम्ति सरल र सहज नीतिगत व्यवस्था गर्ने कार्य गर्न जरुरी छ। प्रत्येक स्थानीय तहहरूले बालबालिका सम्बन्धी ऐन 2075 को कार्यान्वयन गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। नेपाल प्रहरीमा कार्यरत प्रहरी हवलदार तथा जवानको मनोबलको वर्तमान अवस्था, कारक तत्त्व तथा उत्प्रेरणा अभिवृद्धिका क्षेत्र सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। प्रहरी प्रधान कार्यालयमा हिजो आयोजित एक कार्यक्रमका बीच प्रहरी महानिरीक्षक शैलेश थापाले प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। प्रतिवेदन सार्वजनिक गर्दै प्रहरी महानिरीक्षक थापाले यस अध्ययन प्रतिवेदनबाट आएका निष्कर्षले आउने दिनमा मातहत कर्मचारीलाई कसरी सम्बोधन गर्ने भन्ने स्पष्ट दिशा प्रदान गरेको बताउनुभयो। यो शोधले प्रहरी हवलदार र प्रहरी जवानमा रहेको उत्प्रेरणाको स्तरमा मनज्ञ सुधारको आवश्यकता ल्याएको छ। शोधले निजहरूको विधालाई व्यवस्थापन गर्न सकिए मनोबल बढ्छ भन्ने देखाएको छ। सरुवा, बडुवा र मिसनमा खटिने प्रहरी चयनको मापदण्ड पारदर्शी गर्नुपर्ने औल्याएको छ। शोधले आगामी मार्गदिशा तय गर्न हामीलाई सघाएको छ। यसमा प्रहरी प्रधान कार्यालय लागि परेको छ। यसै प्रसङ्गमा प्रहरीले जागिर छाड्नुपर्ने कारणका बारेमा पनि उक्त शोध पत्रले केही तथ्यहरू औल्याएको छ। सार्वजनिक भएको प्रतिवेदन प्रहरी प्रधान कार्यालय लगायत 7वटै प्रदेशका विभिन्न 15 जिल्लामा गरिएको सर्वेक्षणका आधारमा तयार पारिएको हो। प्रतिवेदनमा नियमअनुसारको विधा नपाइएको, ड्युटी समय धेरै भएको, सरुवा बढुवा समयमा नभएको, पारदर्शी पनि नभएको, हाकिमद्वारा राम्रो व्यवहार नभएको लगायतका प्रहरी हवलदार र जवानहरूले गुनासो गरेका छन्। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकले कालापानीमा भारतीय फौजको परेड, बालुवाटारमा र प्रमुखलाई स्वागत शीर्षकमा मुख्य खबर छापेको छ। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रका मुखिया सामन्त कुमार गोयल बुधबार राति 9:15 बालुवाटारको गेटभित्र प्रवेश गरेका थिए। मध्यराति 12:10 बाहिरिएको खबर छापिएको छ। राष्ट्रियताको विषयमा नेपाल र भारतबीच कूटनीतिक र राजनीतिक वार्ताको प्रतीक्षा भइरहेको बेला अचानक गुप्तचर प्रमुखको एन्ट्रीले देशभक्त नेपालीको मन कुँडिएको छ। भित्री पन्नामा संख्या कायमै राखेर नेपाली सेनामा पुनर्संरचनाको अभ्यास भइरहेको अर्को खबर पनि छापिएको छ। जंगी अड्डा माथत 8वटा पीर्तना हेडक्वार्टरले कमान्ड सम्हालिरहँदा नेपाली सेना त्यसमाथि 4वटा केन्द्रीय कमान्ड स्थापना जुटेको छ। तर सेनाको संख्या कति आवश्यक छ, पुनर्संरचनाको बहसमा यस पाटोमा कहीँ कतै पनि छलफल भएको छैन। पूर्व माओवादी लडाकु समायोजनपछि सेनामा करिब 79,000 दरबन्दी पुगेको छ। चालु आर्थिक वर्ष 2077-78मा नेपाली सेनाका लागि तलब भत्ताका लागि करिब 44 अर्ब रुपियाँ विनियोजन भएको छ। 2052 सालमा माओवादी सशस्त्र द्वन्द्व सुरु हुँदा करिब 48,000 नाफ्रीमा सीमित सेनामा 10 वर्ष द्वन्द्वकै क्रममा करिब दोब्बर संख्या पुगेको हो।
अन्नपूर्ण पोस्ट दैनिकमा भारतले एकतर्फी खोल्यो नाका शीर्षकमा खबर लेखिएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि विगत 7 महिनादेखि बन्द रहेको नाका भारतले खुला गरेको छ। भारतले एकतर्फी रूपमा हिजो बिहानदेखि आफ्नो तर्फको नाका एकतर्फी खोलेपछि नेपाल प्रवेश गर्ने भारतीयलाई नेपाली सुरक्षाकर्मीले रोकेका छन्। भारतको रक्सौलबाट वीरगञ्ज प्रवेश गर्न खोज्ने भारतीयलाई सुरक्षाकर्मीले रोकेपछि तनाव समेत उत्पन्न भएको थियो। कान्तिपुर दैनिकले भित्री पन्नामा दशैंमा लुम्बिनीमा बिक्री हुन्छन् 60,000 खसीबोका शीर्षकको खबर छापेको छ। रूपन्देहीको सैनामैना नगरपालिका 11 बनभुसडीका राधिका भूषालले यसपालि दशैंमा 20वटा खसीबोका बेच्नुभयो। अझै 15वटा खसी बेच्न तयारी अवस्थामा छन्। खसीबोका बेच्न उहाँ कतै धाउनु पर्दैन। उहाँ आबद्ध मुहान महिला सहकारी संस्थाले तयार भएका सबै खसीबोका बेचिदिन्छ। चुलो चौकोमा सीमित राधिकाले 7 वर्ष यता बाख्रा पाल्न थाल्नु भएको छ। अहिले उहाँ कहाँ 200वटा बाख्रा छन्। दशैंमा लुम्बिनीमा मात्रै 60,000 खसीबोका बिक्री हुने गरेको पाइएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोभिड-19 को महाव्याधि बीच तयार पारिएको कोरोनाको यो 47औं क्याप्सुल हो। यो क्याप्सुल दशैं मनाउँदा आफू, परिवार र आफन्तलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा तयार पारिएको छ। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर लक्ष्मीराज पाठक। एकातिर दशैंको उल्लास, अर्कोतिर कोरोना संक्रमणको त्रास। यस्तो बेला कोरोना संक्रमण नहोस् र भइहाले तुरन्त स्वास्थ्य सेवा पाउने ग्यारेन्टी होस् भनेर के गर्ने त भन्ने विषयमा आजको पहिलो डोज। जो जहाँ छौँ त्यही बसौँ, सुरक्षित बसौँ। अब जानु नै पर्ने भयो भने के गर्न सकिन्छ भन्ने कुराहरूमा हामी छलफल गरिरहेका थियौँ। त्यसले के निष्कर्ष निकाल्यो भने केही कुराहरू आवश्यक छन् जसलाई हामीले पालना गर्नुपर्ने हुन्छ। एउटा त के भने हामी जहाँ जाँदैछौँ पुगिसकेपछि त्यहाँ टेस्ट गराउँ। किनभने अब काठमाडौँबाट कोही व्यक्ति घर जाँदैछ भने काठमाडौँमा टेस्ट गराएर हुँदैन। यात्रा गर्दाखेरि जुन वाहन हामीले प्रयोग गरिरहेका छौँ, जुन साधनमा हामीले प्रयोग गरिरहेका छौँ, बाटोमा हामी संक्रमित हुन सक्ने सम्भावना रहन्छ। त्यसैले जहाँ पुगिसकेपछि त्यहाँ टेस्ट गरौँ। अब दोस्रो कुरा चाहिँ हामी केही सावधानीहरू अपनाउनु पर्छ। एउटा थर्मामिटर चाहिँ हामीसँग रहनुपर्छ ज्वरो नाप्नका लागि। त्यसपछि अक्सिजन नाप्नका लागि अक्सिमिटर। अब त्यो सबैले अक्सिमिटर किन्न सक्दैन होला, तथापि 1500-1600 अक्सिमिटर आउँछ। अक्सिजनको कमी छ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू देखा परेको छ। 90 भन्दा तल भयो, 80 भन्दा तल भयो भने यो चाहिँ समस्याका रूपमा आउँछ र यसलाई हामीले के गर्न सक्छौँ भन्ने कुराहरू हामीले जानकारी हुन्छ र हामी तत्कालै अस्पताल जान सक्दछौँ। त्यसपछि टिकामोल हामीसँग हुनुपर्दछ र हामीसँग जीवन जल रहनुपर्छ। बाटोमा जाँदाखेरि बाटोमा मात्रै होइन, घरमा पनि चाहिने हो। त्यसैले व्यक्तिले नै आफू सुरक्षित रहनु पर्यो र अरूलाई पनि सुरक्षित राख्नुपर्ने अवस्था आयो। अब क्याप्सुलको दोस्रो डोज। दशैं हो, सन्तान र अति नजिकका आफन्तलाई नआऊ भन्न मनले मान्दैन भने आफ्नै बा आमा, हजुरबा, हजुरआमालाई नभेट्दा सन्तानको पनि मन पोल्छ। यस्तो अवस्थामा घर पसिसकेको दशैं कसरी मनाउँदा सुरक्षित होला त? अब सल्लाहको दोस्रो डोज। पहिलाको जस्तै रमाइलो वातावरणमा हामी चाहिँ बस्न सक्दैनौँ। हामीले भौतिक दूरी कायम गरेर तरिकाले मास्क लगाएर साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने भन्ने कुराहरू छँदैछ। यो गर्न सक्यौँ भने हामी सुरक्षित रहन सक्छौँ। तर अति नै भिडभाड भयो भने त्यहाँ चाहिँ यसले पनि काम नगर्न सक्दछ। दशैंलाई सुरक्षित बनाए पनि धेरैका मनमा टिका लगाउने बेला कसरी यी नियमहरू पालना गर्ने भन्ने खुल्दुली छ। आजको तेस्रो डोज यही खुल्दुली मेटाउनका लागि। भौतिक दूरी त कायम भइहाल्छ टिका लगाउँदाखेरि। टिका निधारमै लगाउनुपर्छ भन्ने पनि छैन। हातमा हामीले टिका थाप्यौँ भने त्यो पनि टिका लगाएकै जस्तो हुन्छ। भौतिक दूरी पनि काम भयो, मास्क पनि हामीले लगाएकै हुन्छौँ। त्यसरी पनि हामीले यो दशैंलाई मनाउन सक्दछौँ। र अब सल्लाहको अन्तिम तथा चौथो डोज चाहिँ दशैंको खानपिन र भेटघाट कसरी गर्ने त भन्ने जानकारीका लागि। अब घरमै बसेर हामीले अब खानपिनमा त त्यस्तो केही बाध्यता छैन। खानपिनमा यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्ने केही पनि छैन है। जस्तै जाँड रक्सीको सेवन चाहिँ नगर्दा बेस। घरमै बसेर सीमित दायरामै बसेर पारिवारिक जमघट गरेर सुरक्षित उपाय अपनाएर हामी त्यो आनन्द लिन सक्दछौँ। अब घुमफिर गर्न लाग्यो भने तपाईँ यो सुरक्षित स्वास्थ्यका सुरक्षित उपायहरू छन् नि। मास्क लगाउने, भौतिक दूरी काम गर्ने, सेनिटाइजर प्रयोग गरेर राख्ने, यी गऱ्यौँ भने त यताउता जान त सक्दछौँ नि। घुम्नलाई त केही बन्देज छैन नि त। सावधानी अपनाउनु पर्छ। दशैंको खानपिन, भेटघाट, टीका र आशीर्वाद जस्ता अनेक सल्लाहका डोजहरूका लागि जनस्वास्थ्यविद डाक्टर लक्ष्मीराज पाठकलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो।
अब विदेशका खबर। अमेरिकामा आगामी नोभेम्बर 3 हुने राष्ट्रपतीय चुनाव प्रभावित पार्न इरानले मतदातालाई डर धम्की देखाउँदै इमेल पठाएको आरोप अधिकारीहरूले लगाएका छन्। दक्षिणपन्थी ट्रम्प समर्थक समूहबाट अमेरिकामा अस्थिरता पैदा गराउनका लागि इमेल पठाइएको दावी गरिएको छ र अर्मेनिया र अजरबैजान बीचको युद्धमा हालसम्म अप्रत्यक्ष संलग्न रहेको टर्कीले अब खुलेरै अजरबैजानको समर्थन गर्न थालेको छ। हालै टर्कीले अजरबैजानको तर्फबाट अनुरोध आएमा आफ्नो सेना पठाउन तयार रहेको पनि संकेत गरेको छ। अब खेल खबर। दुबईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा सनराइजर्स हैदराबाद विजयी भएको छ। गैराती सम्पन्न लिगको 11औं खेलमा हैदराबादले राजस्थान रोयल्सलाई 8 विकेटले पराजित गर्दै जित हात पारेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा राजस्थानले दिएको 155 रनको लक्ष्य हैदराबादले 18 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। इङ्ग्लिस क्लब आर्सेनलले युरोप लिग फुटबलमा विजयी सुरुवात गरेको छ। समूह चरणको पहिलो खेलमा गैराती अस्ट्रियन क्लब रपिड भियनलाई 2-1 ले पराजित गर्दै आर्सेनलले सुखद सुरुवात गरेको हो। राति नै सम्पन्न अन्य खेलमा रोमाले योङ बोइजलाई 2-1 ले पराजित गर्दा बायर लिभरकुसेनले निसलाई 6-2 को फ्राकिलो अन्तरले पराजित गरेको छ। र चितवन जिल्ला तेक्वान्दो कार्य समितिले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता आफ्ना जिल्लाका तेक्वान्दो खेलाडीहरूलाई सम्मान गरेको छ। चितवनको सौराहा स्थित बिहिबार आफ्नै प्रशिक्षण केन्द्रमा आयोजित एउटा कार्यक्रमका बीच जिल्ला कार्य समितिले सागमा स्वर्ण विजेता र काँस्य विजेता समान 2-2 खेलाडीका साथै जिल्लाबाट उत्कृष्ट खेलाडी उत्पादन गर्न सफल प्रशिक्षकहरूलाई पनि सम्मान गरेको छ। साझा खबरमा अब नेकपाको कर्णाली प्रदेशको विवाद। दुई अध्यक्षका बीचमा विवाद मिलाउने सहमति भइसकेको भनिए पनि कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही र असन्तुष्ट पक्ष बीच विवाद झनै बढेको छ। शाहीले आज विवाद समाधानका लागि भन्दै संसदीय दलको बैठक बोलाए पनि असन्तुष्ट पक्ष त्यसमा सहभागी नहुने भएको छ। मुख्यमन्त्री शाहीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नेतृत्व गर्नुभएका नेता यामलाल कणेलसँग हामीले यसै विषयमा कुराकानी गरेका छौं। समस्या यथास्थानमा राखेर काठमाडौँ आउनु भनिसकेपछि म त्यही चिठीलाई आधार बनाएर काठमाडौँ आएको। उहाँहरूले केही नभने हुनाले म काठमाडौँ बसिरहेको छु। मैले दुवै अध्यक्षलाई भेटेँ। के खोजिराख्नु भएको छ त? त्यसो भए होइन, कुनै समस्याको समाधान उहाँहरूले जब हात हालिसकेपछि किन बोलाउनु भएको हो त्यो निष्कर्ष नै मलाई सुनाउनु भएको छैन त। 4 बुँदे सहमति भइसक्यो भन्ने आइरहेको छ त बाहिर त। बल्लटारलाई अङ्कित गरेर एउटा आयो, खुमलटारलाई अङ्कित गरेर एउटा आएको छ त। त्यो दलको बैठक अनधिकृत मान्छेले बोलाएको बैठकमा त हुँ भए पनि गइ छैन थियो हो कि भनेको तपाईहरु चाहिँ त्यसमा सहभागी हुनुहुन्न? म त्यसमा सामेल हुन्न। अरूको मान्य सदस्यहरूको के छ उहाँहरूको कुरा हो कि अविश्वासको प्रस्ताव ल्याउनको लागि तपाईले नेतृत्व गरिसकेपछि त त्यसमा हस्ताक्षर गर्ने सांसदहरू कहाँ जान्छन् जाँदैनन् भन्ने त्यो हिसाब त तपाईले राख्नुपर्छ होला नि त। विषय जिउका त्यो छ कि यो दलको नेता चाहिँ सुत्रिएर कुनै परिवर्तन भएको एउटा अवस्था छैन। म जतिकै जिम्मेवार पार्टी कमिटीका हिसाबले जनप्रतिनिधिका हिसाबले जिम्मेवार भएको हुनाले मेरो विश्वास हो चाहिँ के हो भन्दाखेरि उहाँहरूले विषय छोड्नु भएको छैन भन्ने हिसाबले हो। बैठक भएको त्यही खोजी नीति हुन्छ कि दुवै अध्यक्षको सचिवालयले दिएको अन्योलपूर्ण प्रतिक्रिया र त्यस अनुसारको जानकारीका कारणले गर्दाखेरि कर्णाली प्रदेशमा त्यहाँ दुई पक्षको बीचमा मुठभेडको स्थिति आयो भन्ने खुलस्त गरेर हामीले अविश्वासको प्रस्ताव पेश गर्दा जो जिम्मेवार हुनुपर्ने उहाँहरू गैर जिम्मेवार भएपछि हामी त संयमित भएका छौँ। यो एउटै घर परिवारको बीचको छलफल हो, यो दुई पार्टीको बीचको छलफल होइन, मित्र र विरोधीको बीचको छलफल होइन। किन गर्दै हुनुहुन्छ उहाँहरूको कुरा हो कि मुख्यमन्त्री हुनुहुन्छ उहाँ जिम्मेवार बन्नुपर्ने। उहाँको बाटो कसले कसको सल्लाहबाट चाहिँ त्यो बाटो अवलम्बन गर्दै हुनुहुन्छ। यो माथिकालाई पनि कर्णाली देखाएर विग्रह र विघटनको बाटोमा हिँड्ने कुरा को खोजिरह हुन् कि जस्तो संकेतहरू मैले पनि तपाईँले भने जस्तो देखिरहेको छु कि तपाईँ यहाँ बस्नुको कारण भनेको वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरूसँग सहमति खोज्नको लागि यहाँ शीर्ष तहमा संवाद चलाउँदै हुनुहुन्छ भन्दा रहेछ नि। होइन, बिचमा चाहिँ के भन्दाखेरि चारजना दुईटा पार्टीका चुनाव दुईटा अध्यक्ष वरिष्ठ नेता माधव कुमार नेपाल हाम्रो उपाध्यक्ष वामदेव गुरुङलाई भेटेको त मैले सार्वजनिक गरेँ। मेरो कहीँ अहिले कोही कसैसँग वार्तालाप छैन। दुई अध्यक्षले हामी यसमा सहमत छौँ भनेर त्यो सीधा भाषामा सीधा कुरा नगर्दासम्म यही काठमाडौँमै बसिराख्नु नि हो। दुईटा अध्यक्षले लेखेको चिठीले नै तलका सम्पूर्ण काम कारबाही गर्न रोक लगाएको छ त। अब मैले सुन्दैछु माननीय मुख्यमन्त्रीज्यू अब दलको बैठक बोलाउनका निम्ति सबै माननीय सदस्यलाई बोलाउनु भएको खबर गर्नु भएको भन्ने सूचना मैले पनि पाइरहेको छु। तर मैले प्राप्त गरेको चिठीबाट यथास्थानमा राखेर काठमाडौँ आउनु भनेपछि अर्को कुनै पार्टीले हामीलाई परिपत्र गरेका छैन। जिम्मेवार जो हुनुपर्ने हो उही नै गैर जिम्मेवार ढङ्गले चलेको एउटा अवस्था हुँदा त आउने परिणामको जिम्मेवार त उहाँहरू नै हुनु पर्यो त।
अब खबर संक्षेपमा। जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने पेय पदार्थहरू बजारमा बिकिरहेको पाइएको छ। गुणस्तरहीन बियर बजारमा पठाउन र बिक्री वितरण गर्न सरकारले रोक लगाएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। राजनीतिक कूटनीतिक मामिलामा गुप्तचरीको प्रवेश र प्रमुखसँग प्रधानमन्त्रीको भेट विवादमा आज दशैंको 7औं दिन सांकेतिक रूपमा फूलपाती भित्र्याइँदै। 5000 भन्दा बढी स्वास्थ्य कर्मीमा कोरोना संक्रमण। देशभर अक्सिजन सहितको 6000 बेड स्थापना गरिँदै उपत्यकाबाट 6 दिनमा 1,43,000 भन्दा बढी मानिस बाहिरिए। आजदेखि विज्ञापनमा क्लिन फिट लागू। बजारमा गुणस्तरहीन पेय पदार्थको बिगबिगी। नेपाल प्रहरीको नेतृत्वसँग जवान हवलदारका गुनासा। अजरबैजान र अर्मेनिया बीचको युद्ध जारी। सेना पठाउने टर्कीको संकेत। अमेरिकी राष्ट्रपति चुनाव प्रभावित बनाउन खोजिएको ट्रम्प समर्थकको दावी। र IPL क्रिकेटमा राजस्थानलाई 8 विकेटले पराजित गर्दै हैदराबाद विजयी। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाएको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ र प्रमुखसँग प्रधानमन्त्रीले भेटवार्ता गर्नुभयो र विवाद पनि भइराखेको छ। यहाँ एकजना प्रधानमन्त्री जस्ता देखिने व्यक्ति 2वटा हात उठाएर ठुलै जोड स्वरले केही भनिराखेको जस्तो देखिन्छ। तर प्रधानमन्त्री जस्ता व्यक्तिले लगाएको शरीरको तल्लो भागको कपडा भने निकै तलैसम्म खसेको छ। तर तल यस्तो लेखिएको छ, र मानी राष्ट्रवाद। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।